तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। मेयरमा निर्वाचित भएको 15 दिन नबित्दै बालिन शाहको यति ठुलो चमत्कार। काठमाडौँका मेयरको योजना सिसडोलको फोहोर मलमा परिणत गर्ने, ड्रिल गरेर ग्यास निकाल्ने, जनताको मन जितेर काम गर्ने बालिन शाहको प्रतिबद्धता। भरतपुरको आवश्यकताबारे मेयर बन्ने नत्र सांसद वा मन्त्री हुन सक्थे, रेणु दाहालको भनाई। स्थानीय तह निर्वाचन समीक्षा स्वतन्त्रलाई सहज, दललाई निकै ठुलो चुनौती। अन्तर्वार्तामा भनिन् रेणु दाहालले, समृद्ध भरतपुर नै मेरो सपना हो। प्रचण्डलाई काङ्ग्रेसको जवाब, एमाले जस्तो हामी अहङ्कारी छैनौँ। भरतपुरको आवश्यकताबारे प्रचण्डको यस्तो खुलासा। जनताको मन जितेर काम गरे माओवादीलाई एक नम्बरको बनाउन सकिन्छ। प्रदेशका नेताहरूलाई प्रचण्डको ब्रिफिङ, यही गठबन्धन कायम रहन्छ, ढुक्क हुनुहोस्, एमालेसँग सहकार्यको सम्भावना छैन। प्रचण्डले काङ्ग्रेसलाई थर्काएको भनेर बुझ्न हुँदैन, यो गलत हो। एमाले समृद्धिका लागि बलियो राष्ट्र शक्ति निर्माणको तयारीमा जुटेको एमालेको भनाई। र प्रधानमन्त्री देउबालाई गगन थापाको सुझाव, अर्थतन्त्र जोगाउन युद्धको जस्तो सोच राखेर काम गरौँ। नेकपा भित्रको अन्तर्विरोधले भरतपुरलाई हेर्ने सन्दर्भमा पूर्वाग्रह राखियो। मूल्यवृद्धिबारे सांसदद्वारा सरकारको ध्यान आकर्षण, पेट्रोलको मूल्य कतिले घट्यो, यसबारे पनि जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा का प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा स्थानीय तहको निर्वाचन सके लगतै वाम एकता र गठबन्धन टुट्ने सम्भावना बढ्दै गएपछि नेपाली काङ्ग्रेसका नेताहरू आक्रोशित हुन थालेका छन् र उनीहरूले नेकपा एमाले जस्तो अहङ्कारी नभएको भन्दै प्रचण्डलाई फकाउन समेत थालेका छन्। यसबारे विस्तृत रूपमा हामी जानकारी लिएर आएका छौँ। प्रचण्डले पनि नेकपा एमालेसँग तालमेल हुन नसक्ने प्रतिक्रिया दिएका छन् भने सङ्घ र प्रदेशको निर्वाचनमा सम्म गठबन्धन कायम रहने उनको भनाइ छ। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले नेपाललाई पेट्रोलियम एन ल्याएर देशलाई पेट्रोल, डिजेल र एलपी ग्यास मुक्त देश बनाउन लाग्नु पर्नेमा जोड दिएका छन्। शुक्रबार प्रतिनिधि सभामा पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध पेश भएको सार्वजनिक महत्त्वको प्रस्तावका विषयमा बोल्दै पूर्व मन्त्री समेत रहेका सांसद थापाले सो कुरा बताएका हुन्। हामीले आजैबाट पेट्रोल, डिजेल र एलपी ग्यासको विकल्पमा काम गर्न नसकेमा सधैँ मूल्यवृद्धिको असर भोग्नुपर्ने उनको भनाइ छ। पेट्रोलियम एन चाहियो, पेट्रोलियम एन हामीले लिएर आयौँ भने हामीलाई केही बाटो देखाउँछ। जति हामीले आजैबाट हामीले नेपाललाई पेट्रोल, डिजेल र एलपी ग्यास मुक्त देश बनाउन आजैबाट हामीले महत्त्वाकांक्षी योजनाका साथ 5 वर्ष, 6 वर्ष वा 10 वर्षमा गर्ने भनेर हामी लाग्यौँ भने बाँच्छौँ हामी, नत्र हामीले एकातिरबाट कर घटाए पनि अर्कोतिरबाट कहीँ न कहीँबाट बढाउन परिहाल्छ फेरि उनले भनेका छन्। त्यसैगरी उनले पेट्रोलियम पदार्थ खपत कम गर्ने नीतिलाई प्रभावकारी बनाउँदै लगेर त्यसबारेमा समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका छन्। त्यसबारेमा संसदमा छलफल चलिरहेको छ। दर्शक महानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका विभिन्न प्रदेशबाट आएका नेताहरूलाई यही 5 दलीय गठबन्धन नै आगामी सङ्घीय संसदको निर्वाचनसम्म कायम रहने ब्रिफिङ गरेका छन्। पछिल्लो समय प्रचण्डले आफूलाई एमालेबाट प्रधानमन्त्री बन्न अफर आएको खुलासा गरेपछि उनले आफ्नै पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जवाब दिनु परेको छ। अहिले माओवादी केन्द्रबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू काठमाडौँ आएका छन्। उनीहरू पार्टीको प्रशिक्षणमा भाग लिन काठमाडौँ पुगेका हुन्।
उनीहरूसँगै विभिन्न प्रदेशका नेताहरू पनि काठमाडौँ पुगेका छन्। आज शुक्रबार बिहानै मात्रै मधेस र कर्णाली प्रदेशका नेताहरूले प्रचण्डसँग भेटवार्ता गरेका थिए। कर्णाली प्रदेशका नेताहरूलाई प्रचण्डले यही गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउने भन्दै सोही अनुसार तयारी थाल्न निर्देशन समेत दिएका छन्। त्यस्तै उनले स्थानीय तहको निर्वाचनमा माओवादीले योभन्दा पनि राम्रो गर्न सक्ने थियो भन्ने धारणा राखेका छन्। उनले कर्णाली प्रदेशमा माओवादीको स्थानीय तहको नतिजाबाट आफू असन्तुष्ट नरहेको पनि स्पष्ट पारेका थिए। प्रचण्डले काङ्ग्रेसले पनि एमाले जस्तो दम्ब र अहङ्कार पाले ठेगान लगाउने चेतावनी दिँदै आएका छन्। उनले मुलुकको राजनीतिक स्थायित्व र विकासको लागि पनि सबै दल सोझबुझपूर्ण तवरले अगाडि बढ्नुपर्ने दाहालको भनाइ छ। प्रचण्डको पछिल्लो अभिव्यक्तिले नेपाली राजनीति नै तरङ्गित बनेको छ। काङ्ग्रेसका नेताहरूले त आफूहरूमा कुनै दम्ब र अहङ्कार नभएको भन्दै मुलुक र जनताको लागि हार्न तयार रहेको जवाब फर्काएको छ। प्रचण्डले आफ्ना कार्यकर्ताहरूलाई तत्काल एमालेसँग सहकार्यको कुनै पनि सम्भावना नरहेको ब्रिफिङ गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा 753 मध्ये सबैभन्दा बढी चर्चामा रहेको भरतपुर महानगरपालिकामा अन्ततः गठबन्धनको तर्फबाट प्रमुखको उम्मेद्वार बनेकी रेणु दाहाललाई दोस्रो पटक नेतृत्व गर्ने जिम्मेवारी प्राप्त भएको छ। उनी आफ्नो निकटतम प्रतिस्पर्धीभन्दा 12,449 मत ल्याएर महानगर प्रमुखमा निर्वाचित भएकी थिइन्। दाहालको अबको कार्यकाल कसरी बित्छ, अघिल्लो कार्यकालमा पूरा हुन नसकेका कामहरू यसपटक सम्पन्न गर्ने योजना बनाएकी छन्। महानगरवासीको समस्या सम्बोधन गर्ने भावी योजनाका विषयमा केन्द्रित रहेर नवनिर्वाचित प्रमुख दाहालसँग नारायण ढुङ्गाना र नारायण अधिकारीले काठमाडौँ भएको भेटवार्तामा यस्तो कुराकानी गरेका छन्। पहिलो पटक म भरतपुर महानगरमा नयाँ थिएँ। के गर्ने, कसो गर्ने, कताबाट कामको थालनी गर्ने भन्नेमा अनभिज्ञ थिएँ। 5 वर्षको बिचमा भरतपुर समग्र वस्तुस्थिति, भौगोलिक अवस्था र जनताको मनोविज्ञानको बारेमा नजिकबाट बुझ्ने अवसर मिल्यो। 5 वर्षको अनुभवले जनताको आवश्यकता र विकासका हिसाबले परिपक्व भएको अनुभव भएको छ। उनले यदि चाहेको भए आफू मन्त्री सांसद समेत हुन सक्ने बताएका छिन्। किनकि आफू भरतपुरको भएकाले भरतपुर नै एउटा समृद्ध ठाउँ बनाउने हिसाबले भरतपुरले आफूलाई भोट दिएको समेत बताएका छिन्। भरतपुरका वासीहरूलाई अत्यन्तै खुसी पार्ने उनको मन छ भने यदि आफूले चाहेको भए प्रचण्ड भएकै ठाउँमा जान सक्ने उनको भनाइ छ। त्यसो हुनाले आफू भरतपुरलाई अत्यन्तै माया गर्ने र भरतपुर एउटा समृद्ध सहर बनाउने उनको सङ्कल्प रहेको बताएका छिन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल नुवाकोटको सेसडोल पुगेका छन्। काठमाडौँको फोहोर व्यवस्थापनका बारेमा स्थानीय सरकारका विषयमा छलफल गर्न मेयर शाह र उपमेयर डङ्गोल सेसडोल पुगेका हुन्। हिजो शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँगको भेटवार्तापछि स्थानीयका समस्या र पूर्वाधार विकासबारे अध्ययनका लागि सेसडोल गएको मेयर बालेन शाहले जानकारी दिएका छन्। दुवैले त्यहाँ पुगेर स्थानीयका समस्या र त्यसको दीर्घकालीन समाधानको उपायका बारेमा छलफल गरेका थिए। काठमाडौँको फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताउँदै आएका मेयर शाह चुनाव जिते लगतै पनि सेसडोल पुगेका हुन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सांसद डा भीमबहादुर रावलले मूल्यवृद्धिको विषय बहुआयामिक भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले पेट्रोल, डिजेल, ग्यास लगायत दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि घटाउने विषय एकतर्फी सोचेर मात्रै नसकिने बताएका हुन्। रावलले समस्याको दीर्घकालीन समस्या खोज्नुपर्नेमा जोड दिँदै विद्युतीय सवारी साधन र चुलो सहुलियतमा बाँड्न सरकारलाई सुझाव दिएका छन्। सीमा व्यवस्थापन गर्नुका साथै कच्चा तेल प्रशोधन केन्द्र स्थापना गर्नुपर्ने उनको भनाइ छ। यसको अलावा सरकारले बजार अनुगमन गरेर मूल्यवृद्धि घटाउन सक्ने रावलले सुझाव दिएका हुन्। साथै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पेट्रोलियम पदार्थ सहितका वस्तुमा भएको मूल्यवृद्धिप्रति सरकार रमिते बनेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभामा भइरहेको मूल्यवृद्धिका सम्बन्धमा प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै यस्तो बताएका हुन्। उनले सरकार व्यवस्थापक नियमनकारी बन्न नसकेर रमिते बनेको आरोप लगाएका छन्। सरकार व्यवस्थापक पनि होइन, नियमनकर्ता पनि होइन, व्यापारी पनि होइन। सरकार रमिते। थापाले भने सरकारलाई थाहा थिएन रुस युक्रेन युद्धको भएको कुरा भर्खर थाहा पायो। सरकारले यो थाहा पाएन कि अमेरिकाले 45 अर्ब डलरको तेल रुससितै किनेको भन्ने कुरा। आखिर कहिलेसम्म नेपाली जनताले शास्ति भोग्ने भन्दै उनी आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल वाम एकता सम्भव नरहेको बताएका छन्। सुर्खेतमा बिहिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तालमेल हुने हल्लामा
कुनै सत्यता नरहेको स्पष्टीकरण दिएका छन्। अध्यक्ष नेपालले एमालेसँग वाम एकता या चुनावी तालमेलको कुनै पनि सम्भावना नरहेको बताएका हुन्। अहङ्कारी र षड्यन्त्रकारीहरूले वर्तमान वाम लोकतान्त्रिक गठबन्धन तोड्न अनेक खालको भ्रमहरू फैलाइरहेका छन्। हामीमा कुनै पदको लालच छैन, षड्यन्त्रकारीहरूको भ्रमलाई सजिलै परास्त गर्न सक्छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले हालै सार्वजनिक भएको आगामी आर्थिक वर्षको बजेट चुनावमुखी नभएको टिप्पणी गर्दै भने बजेट चुनावको समयमा आएको हो तर चुनावमुखी होइन। उनले स्थानीय तह निर्वाचन परिणामलाई समीक्षा गर्दै आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म अहिलेकै वाम लोकतान्त्रिक गठबन्धनलाई निरन्तरता दिने धारणा व्यक्त गरेका छन्।